उहाँहरूले जुन चिजलाई महत्त्वका साथ लिनुभयो त्यो चाहिँ वास्तवमै उद्धार गर्नुपर्ने खालको केस हो भन्ने चाहिँ मलाई त्यो त्यो कुरामा म विश्वस्त थिएँ। जब घरबाट तिर्ने दिन आउँछ त्यसपछि त हामीलाई निन्द्रा पनि लाग्न छोड्छ। त्यो फलाम काटेरै निकाल्नकै लागि हामीलाई 1.5 घन्टा लागेको थियो। धेरैजनाको त्यो ग्रुपमा चाहिँ बुवा आमाले पनि खासमा छोरालाई लाने चाहिँ को हो त, कुन ठाउँमा हो त भनेरसम्म हामीलाई सोध्नु भएन। के हो, कसरी जाने, के गरी लाने भनेर हामी उद्धार गर्न गएको मान्छे नै अन्यलमा पऱ्यौँ भयो। हामी बजारमा लगेर चाहिँ उहाँलाई चाहिँ लट्याउने औषधि खुवाउँछौँ अनि तपाईँहरूले लानु होइन भने लानु सक्नुहुन्न, त्यो कारणले गर्दा चाहिँ हामीले यसरी पठाएको हो। एकचोटि चाहिँ हामीले पनि पिटाइ खायौँ दाइको। अब घरको अवस्था अलि राम्रो भएको भएदेखि चाहिँ अब उहाँलाई घरमा लगेर पनि सेवा दिन सकिन्थ्यो, तर वृद्ध आमा, वृद्ध बुवा, एकजना भाइ, भाइले नकमाए आमा बुवाको पेट नभरिने त्यो अवस्थामा चाहिँ टङ्क दाइको केयर हुँदैन। अबको हाम्रो लक्ष्य भनेको चाहिँ हामीले बाटोमा देखेको आमा बुवाहरूलाई अब हामीसँग ठाउँ छैन भनेर चाहिँ त्यहीँ छोड्नु नपरोस्। सेवाकै लागि त नितान्त नेपाली मनहरूले गर्नुभएको स्वैच्छिक व्यक्तिगत सहयोग। धेरैले भन्नुहुन्छ के पाइन्छ यहाँबाट भनेर, होइन के स्वार्थ छ भनेर भन्नुहुन्छ। हामी भन्छौँ हामीलाई एउटै स्वार्थ छ, त्यो आनन्द। त्यो क्षण हाम्रो लागि यति महत्त्वपूर्ण क्षण हुन्छ, यति आनन्दित क्षण हुन्छ कि हामीलाई लाग्छ त्यतिखेर हामीले प्राप्त गर्ने आनन्द भनेको चाहिँ यो संसारमा कुनै पनि मान्छेले कुनै पनि काम गर्दाखेरि प्राप्त गरेको छैन। यो सेवालाई एकदमै आजीवन निरन्तरता दिने, यो सेवामा नै जीवन समर्पण गर्ने सोच। यो सेवाबाट अब बाहिर जान सकिँदैन, सेवाको नसा लागिसक्यो अब। सुमी म्याम, स्वागत छ तपाईँलाई पिएनपी होटलमा। नमस्कार, धेरै धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, एकदम आराम छ। हामी कार्यक्रमको सुरुवातमा भनौँ तपाईँसँग टङ्क न्यौपानेकै विषयमा कुराकानी गरौँ, उहाँको पछिल्लो अपडेटको विषयमा। सबभन्दा पहिला उहाँलाई ल्याउँदाखेरिको अवस्थाको बारेमा कुराकानी गरौँ, उहाँलाई ल्याउँदाखेरिको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस्। जब न्युज थाहा पाएर हामी उहाँलाई भेट्नको लागि भनेर गयौँ, होइन, खासमा त अवस्था अवलोकन गर्ने भन्ने एउटा थियो भने अर्को चाहिँ सम्भव भएसम्म उद्धार गर्ने भन्ने कुरा थियो। अनि उहाँ पुगिसकेपछि चाहिँ यति धेरै आश्चर्यचकित भयौँ हामी, किनभने हामीले सोचेका थियौँ दाम्लोले बाँधेको होला, त्योभन्दा नि बढी भए साङ्लोले बाँधिएको होला, होइन, नर्मल्ली। तर सुरुमा चाहिँ मैले काटेँ, सुरुमा कस्तो अवस्था देखेर चाहिँ तपाईँलाई त्यहाँ जान चाहिँ मन लाग्यो? यहाँ त्यति टाढा छ कपिल वस्तु, त्यहाँ जान चाहिँ सुरुमा कसरी? त्यहाँ जान मन लाग्नुको कारण मैले देखेर होइन, त्यो भिडियोहरू देखेर होइन, मैले नवजीवन परोपकार समाजको सरले मलाई फोन गर्नुभयो। नवजीवन परोपकार समाज र मानव कल्याण समाजमा चाहिँ उहाँहरूले उद्धार गर्नुहुन्छ र उहाँहरूको अहिले राख्ने ठाउँको बन्दोबस्त हुँदैछ अनि यहाँ ल्याइदिनुहुन्छ अनि हामीले राखेर सेवा गर्छौँ। धेरैवटा केसहरू त्यसरी गइरहेछ। उहाँहरूले जुन चिजलाई महत्त्वका साथ लिनुभयो त्यो चाहिँ वास्तवमै उद्धार गर्नुपर्ने खालको केस हो भन्ने चाहिँ मलाई त्यो कुरामा म विश्वस्त थिएँ। अनि जब दुर्गा सरले फोन गर्नुभयो, यस्तो यस्तो अवस्था रहेछ, हामीले न्युज हेऱ्यौँ, उहाँलाई उद्धारै गर्नु पऱ्यो जस्तो छ म्याम भनिसक्नु भएपछि चाहिँ, अनि मैले भने ल्याएर राख्न त सकिएला सर, तर अहिले त्यतिखेर हामीले 3 महिनाको चाहिँ अग्रिम घरबाट भुक्तानी गर्नुपर्ने समय थियो, होइन। अनि जब घरबाट तिर्ने दिन आउँछ त्यसपछि त हामीलाई निन्द्रा पनि लाग्न छोड्छ, होइन, योभन्दा अगाडि पनि मैले हजुरलाई भनेको थिएँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले अहिले तुरुन्तै उहाँ त्यति धेरै टाढा पुगेर चाहिँ उद्धार गर्न सक्ने अवस्था चाहिँ अलिकति कमजोर छ सर, के गर्ने होला भनेर मैले भने। अनि त्यसपछि सरले ठिक छ म्याम, हामी व्यवस्थापन गर्छौँ नि त, जाम तर उद्धार गर्नै पर्ने खालको मान्छे हुनुहुन्छ भन्नुभएपछि चाहिँ 1 बजे खबर पाएको, उहाँसँग त्यति कुरा हुने बित्तिकै तुरुन्तै हामी 2 बजे नै यहाँबाट प्रस्थान गरिसकेका थियौँ। त्यहाँ गएर देख्दाखेरि तपाईँले त्यो माहौल जब देख्नुभयो त्यतिखेरको क्षण बताइदिनुहोस्? त्यतिखेरको क्षण त्यतिखेरको क्षण चाहिँ अब हामीले सोचेका थियौँ दाम्रोले बाँधिया होला, त्योभन्दा नि बढी भए चाहिँ अब सिक्रीले बाँधिएको होला भन्ने सोचेको, तर त्योभन्दा पनि उहाँलाई चाहिँ त्यो मुढामा रड ठोकेर त्यो रडको यु साइडको त्यो साइजको त्यो उसमा सेफमा चाहिँ खुट्टालाई लक गरेर राखेको देख्दा चाहिँ जब मैले उहाँलाई देखेँ मैले सोचेँ यो मान्छे कसरी उत्तानो परेर सुत्नुहुन्छ, कसरी कोल्टे परेर सुत्नुहुन्छ, तलको दुइटै खुट्टा लक भइसकेपछि कसरी प्यान्टहरू लगाउने खोल्ने कसरी हुन्छ, त त्यो खालको के मलाई चाहिँ मान्छेको दैनिक जीवनमा हुने कुराहरू नै उहाँबाट सम्पन्न हुन सकेको छैन।
त्यस्तो अवस्थामा कहिलेकाहीँ खोल्न मिल्ने गरी राखिएको नि, त्यो त बाँधेपछि बाँध्यो बाँध्यो, त्यो त्यत्रो बडामा फलाम त लक भएपछि भयो भयो। इभन त्यो फलाम काटेरै निकाल्नकै लागि हामीलाई 1.5 घन्टा लागेको थियो भनेपछि त्यो अवस्थामा भनेपछि त यो मान्छे एकदमै धेरै एग्रेसिभ भएर कसैले पनि थेग्न नसकेर चाहिँ यसरी राखेको रहेछ भन्ने चाहिँ फिल भएको थियो। बाटोमा ल्याउँदाखेरि के त्यस्तो समस्याहरू? बाटोमा लिएर आउँदाखेरि भन्दा पनि हामीलाई जुन अवस्थामा उद्धार गरेर उहाँहरूले पठाउनु भयो होइन, त्यहाँनिर बुवाआमासँग चिनजान भएन, कसैसानासँग भेट भएन, जो मार्फत हामी त्यहाँ उद्धार गर्न गएको थियौँ उहाँहरूले पनि कसैलाई चिनाउनु भएन। इभन बुवाआमाले पनि हामीलाई, हामी त धेरैजना थियौँ नि त्यहाँ, पत्रकार हुनुहुन्थ्यो, हामी थियौँ अब धेरैजनाको त्यो ग्रुपमा चाहिँ बुवाआमाले पनि खासमा छोरालाई लाने चाहिँ को हो त, कुन ठाउँमा हो त भनेरसम्म हामीलाई सोध्नु भएन। अब यस पछाडि बाबुसँगको सम्पर्क हामीले कसरी गर्ने त्यो सोध्ने कोही पनि थिएन रे हामीसँग होइन। अनि हामी गयौँ, हामी त यसो अवस्था अवलोकन गर्दै थियौँ, त्यो तुरुन्त अब रात पर्ने अवस्था पनि थियो, त्यो काट्न थाल्यो, 1.5 घन्टा लाग्यो। जब काटेर सकियो तुरुन्तै उहाँलाई चाहिँ एम्बुलेन्समा हालेर कुदाइयो। हामीले सोचेथ्यौँ हामी पनि त्यो एम्बुलेन्समा फर्किने होला भनेर, अनि हामी टुवा पऱ्यौँ अनि हामीले भन्यौँ हामी कहाँ जाने कसरी जाने होइन, त्यसरी लगिसकेपछि अनि हामीले सोधी खोजी गऱ्यौँ त्यहाँ के हो कसरी जाने के गरी लाने भनेर। हामी उद्धार गर्न गएको मान्छे नै अन्यलमा पऱ्यौँ अनि त्यसरी त्यहाँ भन्नुभयो हामी बजारमा लगेर चाहिँ उहाँलाई चाहिँ लट्याउने औषधि खुवाउँछौँ अनि तपाईँहरूले लानु होइन भने लान सक्नुहुन्न, त्यो कारणले गर्दा चाहिँ हामीले यसरी पठाएको हो भनेर उहाँहरूले भन्नुभयो। पछि अर्कै गाडीको बन्दोबस्त भयो अनि हामी गाडीमा बजारसम्म आयौँ, आउँदाखेरि चाहिँ उहाँलाई औषधि दिइसक्नु भएको अवस्था रहेछ, अर्को औषधि पनि रेडी रहेछ, त्यसले लट्याएन भने यो औषधि खुवाउने भनेर चाहिँ तयारी अवस्थामा हुनु रहेछ। अनि मैले गएर चाहिँ होइन उहाँसँग यसरी जबरजस्ती लानुभन्दा पनि गफ गर्दै जान पायो भने हामीले पनि काउन्सिलिङ गर्दै जान्छौँ भनेर चाहिँ मैले भने अनि त्यो औषधि मैले राखेँ अनि राति गफ गर्दै गर्दै आयौँ। बाटोमा हामीले फेरि अर्को औषधि उहाँलाई खुवाउनु पर्ने अवस्था चाहिँ आएन। उहाँलाई 1 गते त्यसरी देखिसके पछाडि तपाईँले भनौँ न 2 गते यता ल्याउनु भयो, अहिले 2 महिना भयो, 2 महिनाको अन्तरालमा उहाँमा धेरै परिवर्तन भयो, उहाँको आफ्नै परिवारले पनि थिक्न नसकिरहेको अवस्थामा तपाईँले चाहिँ उहाँलाई कसरी थिक्नु भयो, कसरी उहाँको उपचार सम्भव भयो, आज यो अवस्थासम्म आइपुग्नको लागि के कस्तो कठिनाइहरू आइपऱ्यो त्यो बारेमा बताइदिनुहोस्। उहाँ जतिखेर पनि एग्रेसिभ चाहिँ हुनुहुन्न रहेछ, कतिखेर कतिखेर सायद उहाँलाई जुन कुराले इफेक्ट परेको थियो त्यो कुरालाई सम्झेपछि होला, त्यतिखेर चाहिँ उहाँ अलिकति एग्रेसिभ हुने, वरिपरि जो भेटे पनि उसलाई प्रहार गर्ने, मुखमा जे आयो त्यो बोलिदिने, कतिखेर कतिखेर दिनमा लगभग 5-7 चोटि चाहिँ उहाँको त्यस्तो खालको अवस्था हुन्थ्यो, जतिखेर पनि त्यो अवस्थामा चाहिँ उहाँ हुनुहुन्न थियो। तथापि हामीलाई बेला बेलामा यहाँ त एकदमै वृद्ध मनोरोगी आमाहरू, बुवाहरू, आँखा नदेख्ने बुवा, दुवै गोडा नभएको बुवा, यस्तो यस्तो एकदमै नाजुक अवस्थाको आमा बुवाहरू रहनु भएको कारणले गर्दा हामीलाई 2 हप्तासम्म चाहिँ डर भयो दाइको आक्रमणबाट चाहिँ कसैलाई नराम्रै हुन्छ कि भनेर। अनि एकचोटि चाहिँ हामीले पनि पिटाइ खायौँ दाइको, दाइ चाहिँ एकजना आमासँग झगडा गर्न थाल्नुभयो होइन, अनि उहाँ चाहिँ मनलाग्दी बोल्नुहुन्थ्यो, सुन्नै सकिँदैन थियो, त्यसो गर्न थालेपछि हामीले यस्तो गर्नुहुन्न उहाँ त आमा हुनुहुन्छ भनेर सम्झन जाँदाखेरि हामीलाई नै उहाँले चाहिँ एट्याक गर्नुभएको अवस्था पनि थियो। त्योभन्दा बाहेक अरू अवस्थामा भनेको चाहिँ नर्मल्ली उहाँको बसिरहेको बेला कहिलेकाहीँ कुनै कुराले इफेक्ट पऱ्यो भने छेउछाउमा भएको मान्छेहरूलाई चाहिँ गाली गलौज गर्ने त्यो खालको अवस्थाहरू थियो। त्यो अवस्थाबाट बाहिर ल्याउन चाहिँ 3 हप्ता लाग्यो, तथापि अहिले पनि त्यो मनोरोगबाट बाहिर ल्याउन चाहिँ अलिकति समय नै लाग्छ। अब उहाँलाई यो अवस्थासम्म त ल्याइपुग्नु, अब के छ उहाँको बाँकी भनौँ न, अब उपचारको क्रमहरू के कस्तो रहेको छ र उहाँलाई यहाँ ल्याइसके पछाडि के कति खर्च लाग्यो त्यो विषयमा भन्नुहोस्। मनोरोगको औषधि लगभग हामीले रेगुलर नै उहाँलाई खायौँ, अहिले चाहिँ एकदम नर्मल औषधि मात्र चलिरहेछ होइन, विशेष औषधि उहाँलाई चलाउनु परेको छैन। र हामीलाई लागेको कुरा चाहिँ दाइलाई औषधिले भन्दा पनि हाम्रो परामर्शले चाहिँ धेरै काम गरेको छ, हामी सम्झाउँछौँ बुझाउँछौँ, आमा बुवाहरूसँग घुलमिल गराउने प्रयास गर्छौँ, सेवामा लगाउने प्रयास गर्छौँ, त्यो सबै कुराहरू चाहिँ उहाँले चाहिँ एकदम हृदयदेखि नै स्वीकार गर्नुहुन्छ कि हामीलाई एकदमै मन परेको कुरा चाहिँ त्यो बाँधेर राखेको अवस्थामा पनि उहाँ उतार्नु पर्न सक्नुहुन्न थियो, खोल्टे पर्न सक्नुहुन्न थियो, त्यत्रो बडामा मुढामा उहाँको गोडा लक थियो होइन, बाँधेर राख्नुपर्ने अवस्था चाहिँ छैन छैन, बाँधेर राख्नु परेको छैन। त्यतिखेर पनि मैले त्यो देख्ने बित्तिकै ओहो यो मान्छेको शरीरमा कति धेरै घाउ छ होला भन्ने सोचेको थिएँ, तर काहीँ पनि नै घाउ थिएन कि। त्यो घाउ नहुनुको कारण के हो भने उहाँले त्यो परिस्थितिलाई स्वीकार्न सक्नु भएको थियो,
त्यो भएर घाउ नभएको भन्ने चाहिँ हामीले फिल गरेका थियौँ. त्यही भएर पनि अहिलेको हाम्रो हरेक कुराहरूलाई उहाँले स्वीकार गर्नुहुन्छ. अब बाँकी के छ उहाँलाई, अब घर पठाउने अथवा अझै यहीँ राख्ने अथवा के छ उहाँको अबको अवस्था? अब घरको अवस्था अलि राम्रो भएको भएदेखि चाहिँ अब उहाँलाई घरमा लगेर पनि सेवा दिन सकिन्थ्यो. तर वृद्ध आमा, वृद्ध बुवा, एकजना भाइ, भाइले नकमाए आमा बुवाको पेट नभरिने त्यो अवस्थामा चाहिँ टङ्क दाईको केयर हुँदैन, हामीले लगेर के गर्ने भन्ने खालको कुरा चाहिँ बुवा आमाबाट आयो. त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तुरन्त हामीले चाहिँ पठाउनै खोजेको हो खासमा, होइन. उहाँलाई अब औषधि चाहिँ कहिलेसम्म निरन्तर खाइरहनु पर्छ, अब सधैँभरि खाइरहनु पर्ने अथवा निश्चित समयसम्म खाइरहनु पर्ने के छ औषधिको विषय? त्यो मनोरोगको औषधि चाहिँ अगाडि नै हामीले अनुमान लगाउन सक्दैनौँ. औषधिको डोज घटाउँदै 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 लिएर जाने हो, होइन. त्यसरी लाँदाखेरि कुन बेलासम्म धेरै मान्छेलाई चाहिँ एकदमै पुरानो मनोरोग छ भने आजीवन नै औषधि खाएर मात्रै बस्न सक्ने अवस्था पनि हुन्छ. अहिले चाहिँ पहिलाको भन्दा धेरै नर्मल औषधि मात्रै उहाँलाई चलाइरहेछ. उहाँको खर्चको कुरा गर्नुपर्दा यति खर्च लाग्यो भन्ने त्यस्तो केही छ? ठ्याक्कै त्यस्तो हिसाब किताब नै त गरेको छैन. तर मनोरोगी व्यक्तिलाई, एकजनालाई महिनाभरि राम्रोसँग औषधि खुवाएर इम्प्रुभ गराउनको लागि चाहिँ मिनिमम पनि एक महिनामा 15,000 रुपियाँ औषधिलाई मात्रै खर्च हुन्छ. ठिक छ, अब उहाँको बारेमा भइहाल्यो. अब समग्र यहाँ मानव कल्याण समाजको पछिल्लो अवस्थाको बारेमा बताइदिनुहोस् के कस्तो छ. मानव कल्याण समाजको पछिल्लो अवस्था त नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको माया, प्रेम, स्नेह, सद्भावको कारणले गर्दा हामीले यो 1.5 वर्षको अवधिमा 110 जनालाई उद्धार गरेर सेवा दियौँ. 45 जनालाई उहाँहरूको परिवारमा पुनर्स्थापना गरायौँ. 7 जना आमा बुवाहरूले सेवाघरमा नै शरीर छोड्नुभयो, उहाँहरूको अन्तिम संस्कार पनि गऱ्यौँ. अहिले 9 जना छोराछोरी हुनुहुन्छ अनि हामीसँग 41 जना आमा बुवाहरू यहाँले देखिरहनु भएको छ. कोही दुवै आँखा नदेख्ने हुनुहुन्छ 2 जना, प्यारालाइज्ड हुनुहुन्छ 2 जना, बोल्न नसक्ने, आवाज नआउने मात्र 5 जना हुनुहुन्छ अनि मनोरोगी आमा बुवाहरू 27 जना हुनुहुन्छ. त्यसरी हरेक खालको व्यक्तिहरू यहाँ रहनु भएको छ जसलाई हामीले सेवा गर्ने एउटा अवसर पाइरहेछौँ. जसरी तपाईँले निरन्तर रूपमा यसरी सेवा गर्दै आइरहनु भएको छ, अब यहाँको समस्याहरू अलिकति हुन्छ नि के कस्तो रहेको छ? समस्याहरू त अब एउटा मनोरोगी, अपाङ्ग, बालबालिका, युवा, वृद्ध सबैलाई एकै ठाउँमा राखेर हामीले सेवा दिइरहेछौँ. एउटा चुनौती नै हो. सबभन्दा ठुलो कुरा चाहिँ हामीलाई अबको हाम्रो लक्ष्य भनेको चाहिँ हामीले बाटोमा देखेको आमा बुवाहरूलाई अब हामीसँग ठाउँ छैन भनेर चाहिँ त्यहीँ छोड्नु नपरोस् हामीलाई त्यो लाग्छ. त्यसको लागि हामीले घर जग्गाको व्यवस्थापन गर्नको लागि एकदमै प्रयास गरिरहेको छौँ, होइन. त्यसको लागि पनि नेपालीहरूले नै गरेको सहयोगमा नै हामी अगाडि बढ्ने हाम्रो प्रयास हो. अर्को कुरा भनेर चाहिँ यहाँ पानीको स्रोत छैन. हामीले खाने पानी, सरसफाइको पानी सबै किनेरै सञ्चालन चलाइरहेका छौँ अनि घर भाडा मन्थली 25,000 सुरु गरेका थियौँ, अहिले 50,000 पुगिसकेको छ घर भाडा तिर्नुपर्ने. अनि सबै आमा बुवाहरूलाई औषधि उपचारको लागि चाहिँ हामीलाई कुनै पनि हस्पिटलहरूसँग चाहिँ हाम्रो त्यस्तो खालको समन्वय सहकार्य हुन सकेको छैन. लान ल्याउनको लागि चाहिँ हामीलाई चाँगुनारायण नगरपालिकाको एम्बुलेन्स, त्यसपछि नगरकोट उपशाखाको एम्बुलेन्स हामीलाई उहाँले निःशुल्क वितरण गरिदिनु भएको छ. तथापि डक्टर फी, औषधि, यावत कुराहरूको लागि चाहिँ अहिले समस्या नै छ. अन्य नगरपालिकाहरूबाट त्यस्तो आर्थिक सहयोगहरू केही जुटेको छैन? चाँगुनारायण नगरपालिकाले हामीले केही समय अगाडि चाहिँ सडकमा रहेको व्यवहारिसी आमा बुवाहरूलाई लिएर आउनु मात्रै समाधान होइन भनेर चाहिँ कोही पनि व्यक्ति व्यवहारिसी भएर सडकमा आउन नपरोस्, हरेक मनोरोगी अपाङ्गहरूले उहाँको घरभित्र नै सेवा गर्न सेवा पाउनुहोस्. अनि नेपाली समाजमा मनोरोग भन्ने बित्तिकै ठुलो हाउगुजीको रूपमा लिइन्छ. मनोरोग कुनै पनि ठुलो हाउगुजी होइन. औषधि सँगसँगै परिवारको मनोपरामर्शले उहाँहरूलाई ठिक गर्न सकिन्छ भन्ने खालको कुराहरूलाई चाहिँ अवेर गराउनको लागि हामीले ट्रेनिङ सञ्चालन गरेको थियौँ. त्यो ट्रेनिङको लागि हामीलाई चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाबाट हामीलाई आर्थिक सहयोग भएको थियो. सेवाकै लागि त नितान्त नेपाली मनहरूले गर्नुभएको स्वैच्छिक व्यक्तिगत सहयोग. सुमीजीलाई मैले अलिक केही सोध्न चाहेँ भनेदेखि, तपाईँले यसरी सेवा गर्दै आइरहनु भएको छ, कतिको उद्धार गरिसक्नु भएको छ, कति यहाँ मनोरोगीहरू हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ तपाईँ? धेरैले भन्नुहुन्छ के पाइन्छ यहाँबाट भनेर, होइन, के स्वार्थ छ भनेर भन्नुहुन्छ. हामी भन्छौँ हामीलाई एउटै स्वार्थ छ, त्यो आनन्द. यहाँ सेवा गरे बापत पाइने त्यो जुन सेटिस्फ्याक्सन छ, त्यो ईश्वरीय आनन्द छ, हामीले अहिलेसम्म काहीँ पनि प्राप्त गरेका थिएनौँ.
एउटा व्यक्ति जो व्यक्ति सडकमा भएको बेलामा शिरदेखि पाउसम्म जुम्रै जुम्रा जट्टा करे परेको कपाल लट्टा परेको जुम्रा यति लामा लामा नङ्ग्रा आफू को थाहा छैन ठेगाना थाहा छैन गन्तव्य थाहा छैन कहाँ जाने कहाँ नजाने के खाने के नखाने के गर्ने के नगर्ने थाहा छैन शरीरमा भएको लुगामा कस्तो रङ छ र कस्तो बुट्टा छसम्म उहाँहरूलाई थाहा छैन त्यस्तो व्यक्तिलाई लिएर आउनु सेवा गर्नु कतिले त हामीलाई आक्रमण गर्नुहुन्छ पिट्नुहुन्छ त्यो पिटे पिटाई पनि खान्छौँ गाली पनि खान्छौँ सुरुमा त एकदम नरमाइलो लाग्थ्यो अब त उहाँहरूले गर्नुभएको गाली पनि हामीलाई आशीर्वाद लाग्न थालिसक्यो होइन अनि त्यो खालको व्यक्तिलाई लिएर आएर सेवा गर्छौँ सुरुमा गाली गर्ने अनुहारले त्यो मुखले चाहिँ हामीलाई केही समयपछि मुस्कुराउँदै दिदी बहिनी आमा छोरी भनेर हामीलाई साइनो लगाउन थाल्नुहुन्छ त्यसपछि त्यति मात्र होइन उहाँहरूले यस्तो एक दिन आउँछ कि जब उहाँहरू सन्चो हुनुहुन्छ ठिक हुनुहुन्छ अनि आफैले भन्नुहुन्छ मेरो परिवार फलानु ठाउँमा छ म फलानु ठाउँमा उहाँहरूसँग भेट्न चाहन्छु भनेर हामीले विभिन्न माध्यमबाट उहाँहरूलाई लिएर आएर अनि त्यो परिवारसँग यहाँ मिलन गराउँदाखेरिको क्षण त्यो क्षण हाम्रो लागि यति महत्त्वपूर्ण क्षण हुन्छ यति आनन्दित क्षण हुन्छ कि हामीलाई लाग्छ त्यतिखेर हामीले प्राप्त गर्ने आनन्द भनेको चाहिँ यो संसारमा कुनै पनि मान्छेले कुनै पनि काम गर्दाखेरि प्राप्त गरेको छैन त्यति मात्र होइन यो दिनभरि सेवा गर्दाखेरिको थकान मेटाउनको लागि जब हामी ओछ्यानमा पुग्छौँ नानी बाबुहरूसँग नौजना छोराछोरी हुनुहुन्छ उहाँहरूसँग खेल्दै खेल्दै ओछ्यानमा पल्टिँदाखेरि जब दिनभरि गरेको सेवालाई हामी सम्झिन्छौँ पुनस्मरण गर्छौँ धेरै आनन्द आउँछ धेरै आनन्दको निद्रा लाग्छ कहिलेकाहीँ त आमा बुवाहरू राति झगडा गरेर चाहिँ सुत्न दिनुहुन्न रातभरि नै कहिलेकाहीँ राति नै कतैबाट खबर आउँछ एक बजे दुई बजे पनि हामी उद्धार गर्नको लागि तयार भएर बस्नुपर्ने अवस्था आउँछ दुई घन्टा मात्र सुतेर निन्द्रा पुर्याउनु पर्ने हुन्छ तर पनि हामीलाई त्यसमा समस्या हुँदैन किनभने त्यो आनन्दको निन्द्रा त्यो खालको सेटिस्फ्याक्सन चाहिँ हामीले पाइरहेछौँ अब कहिलेसम्म गर्नुहुन्छ कहिलेसम्म गर्न सोच्नु भएको छ यसरी सेवा यो सेवालाई एकदमै आजीवन निरन्तरता दिने यो सेवामा नै जीवन समर्पण गर्ने सोच यो सेवाबाट अब बाहिर जान सकिँदैन सेवाको नसा लागिसक्यो अब यहाँबाट बाहिर रहेर केही पनि गर्न सकिन्न आनन्दी प्राप्ति बाहेक अरू कुनै लक्ष्य उद्देश्य छ अरू लक्ष्य भनेको यही हो कि कुनै पनि व्यक्तिले व्यवहारिसे भएर सडकमा जीवनयापन गर्न नपरोस् हाम्रो जीवनको लक्ष्य नै यही हो सम्भव छ एकदमै सम्भव छ किनभने हिजोको दिनमा सातजना आमा बुवाहरूलाई पाल्न नसकेर मन्दिरमा चढाइएको चामल माग्न गएको थियौँ हामी होइन अनि त्यो चामल माग्न जाँदाखेरि मन्दिरमा चढाएको चामलले कति दिन पाल्ने भन्ने खालका क्वेसनहरू आउँथे अनि म एउटा महिला भएर जुन सेवा गरिरहेको छु यही ठाउँमा धेरै महिला दिदीबहिनीहरू आएर चाहिँ धेरै सेवा धेरै काम गर्न सक्ने धेरै कमाउन सक्ने मान्छे परिवार पाल्न सक्ने मान्छे किन यस्तो काममा लागेको भन्नुहुन्थ्यो धेरैले हामीलाई उत्साह दिने प्रोत्साहन गर्ने भन्दा पनि डिमोटिभेसन हुने खालका कुराहरू पनि आउँथे द्याट यस्तो काम पनि गर्ने हो कहिलेसम्म गर्ने साथै लाग्दैन भन्नुहुन्थ्यो सातजनालाई पाल्ने बेलामा ओहो के हुने होला अब भन्ने खालको अवस्थामा पुगिसकेका थियौँ हामी तर एउटा सकारात्मक सोचको विद्यार्थी भएको कारणले गर्दाखेरि जुन सेवामा कटिबद्ध थियौँ त्यहाँबाट पछाडि नहटिकन सेवा गर्दाखेरि आज हामीले थप 103 सेवा गऱ्यौँ 110 सेवा गर्न सक्यौँ त्यो पनि नेपाली मात्रैको सहयोगमा नेपालीहरूमा मन छ भावना छ सेवा गर्नुपर्छ दान गर्नुपर्छ भन्ने भावना छ तर उपयुक्त ठाउँ उहाँहरूले पाइरहनु भएको छैन यदि उपयुक्त ठाउँ पाउने हो भने धेरै उदारमना नेपाली आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसको सहयोगमा चाहिँ यो सेवा सम्भव छ भन्ने हामीलाई लागेको छ सधैँभरि तपाईँ यसरी नै अगाडि बढ्नुहोस् हाम्रो पनि धेरै धेरै शुभकामना छ अन्त्यमा तपाईँलाई जति पनि नेपालीहरूले सहयोग गर्नुभएको छ जति पनि व्यक्तिहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई र अब सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ फर्स्ट अफ अल त आजसम्म आफ्नो छोराछोरीको आफ्नो बर्थडे एनिभर्सरी यहाँ आएर सेलिब्रेसन गर्नुहुने आमा बुवाहरूको सम्झनामा पितृहरूको सम्झनामा यहाँ आएर भोजन गराउनुहुने अनि कुनै संस्थाको वार्षिक उत्सवहरूमा यहाँ आएर हामीलाई भौतिक साधनहरू उपलब्ध गराउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै नमन टक्राउन चाहन्छु यदि यहाँहरूको त्यो खालको सेवा हुँदैन थियो भने आज 110 आमा बुवा दाजु दिदी र छोराछोरीहरूले यो नयाँ जीवन पाउनुहुने थिएन यहाँहरू सबैलाई हृदयदेखि किन नमन कृतज्ञ छु आभारी छु हार्दिक साधुवाद ज्ञापन गर्दछौँ सम्पूर्ण मानव कल्याण समाज टिमको तर्फबाट र यदि मानवीय कल्याणको कार्यमा यहाँहरूले हात बटाउन चाहनुहुन्छ भने मानव कल्याण समाज भक्तपुरमा रहेको छ भक्तपुरको एरियालाई मात्र सीमित राखेर हामी सेवा गर्न चाहँदैनौँ हामी धेरै ठाउँका आमा बुवाहरूलाई दाजु दिदीहरूलाई हामीलाई धेरै ठाउँबाट खबर आइरहेको छ कि फलानु ठाउँमा यस्तो खालको व्यक्ति हुनुहुन्छ बाँधिएर राखिएको छ थुनिएर बस्नुभएको छ मन्दिरमा हुनुहुन्छ पार्टीमा हुनुहुन्छ व्यवहारिसे हुनुहुन्छ भनेर
तर हाम्रो साधन र स्रोतको सीमितताको कारणले गर्दा आज 35 जनालाई मात्र सेवा गर्न पुग्ने ठाउँमा हामीले 55 जनालाई सेवा गरिरहेका छौँ। त्यसैले यो सीमित साधन स्रोतलाई अलिकति व्यापक बनाउन सक्ने हो भने हामीले धेरैभन्दा धेरै यस्ता आमा बुवाहरूलाई सेवा गर्न सक्ने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यदि सेवाघरलाई सहयोग गर्न चाहनुहुन्छ, यहाँ रहनुभएको आमा बुवाहरूको खाना नाना र छानाको लागि हात बटाउन चाहनुहुन्छ भने यहाँले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर म राखिदिन चाहन्छु 98456 37037, 98456 37037। र अर्को एउटा नम्बर पनि रहेको छ 98451063680। हुन्छ, हामी पनि दर्शकहरूलाई त्यही आह्वान गर्न चाहन्छौँ कि यसरी सेवा गर्न चाहने व्यक्तिहरूले, मनकारी व्यक्तिहरूले सहयोग गरिदिनुहोस् भने हामी पनि अनुरोध गर्न चाहन्छौँ। र हाम्रो लागि समय दिनुभयो र आगामी दिनहरू पनि हामी फेरि नै निरन्तर तपाईँहरूसँग जोडिने रहनेछौँ। समयलाई धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद। कार्यक्रम हेरिरहनु भएको छ, यहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।